गमडा ब्याड सर अब राखेको छ भने चाहिँ एक दुई बिटा ल्याएर राखिरहौँ है। किन ब्याड हो कोदो धान लाउनुहुन्छ बहिनी? धानै रोपौँ न यसो चामल खानु पर्छ हुँदैन रहेछ किन अब यो के हो र पनि अगाडि हेर्नु नि अगाडि त्यही त म यहाँ देखाउँदैछु हाम्रो चाहिँ रोडमा चाहिँ धान रोप्ने सल्लाह हुँदैछ। हेलो साथीहरू, वेलकम छ निलु ब्लगमा हजुरहरूलाई फेरि पनि है। र सन्चै हुनुहुन्छ होला सबैजना? म चाहिँ दुई तिन दिन भयो तपाईँहरू साथमा नआएको कारण अलिकति मेरो बिजी कामहरूले गर्दा बिजी थिएँ म, त्यसैले गर्दा चाहिँ आज फेरि तपाईँहरूको साथमा आएको छु नयाँ भिडियो लिएर। र आज चाहिँ एकदमै वेदर खतम, दिनभरि खतम थियो र पनि मैले मेरो घरमा चाहिँ धेरै लुगाहरू भिजाएको थिएँ। यहाँ देख्नु सक्नुहुन्छ है मैले ठुल्ठुलो ब्ल्याङ्केटहरू भिजाएको थिएँ। यहाँनिर चाहिँ धुने धोबी भैया आउनुहुन्थ्यो एकजना, र मैले कल गरेर बोलाउँदा नि उहाँ आउनु भएन र मैले आफै भिजाएर आज त्यो ठुलो पानीमा ब्ल्याङ्केटहरू धोएँ। दुईवटा माथि दुईवटा छ, यहाँनिर चाहिँ एउटा राखिराखेको छु। त्यो कामहरू सकेर अब चाहिँ म बजार जाँदैछु सब्जीहरू लिनु। आज बुधबार हो तपाईँहरूलाई थाहै छ, र आज बुधबारको सब्जी लिनुको लागि चाहिँ म जाँदैछु। अहिले ढिलो, निकै ढिलो भयो घरको कामहरू गरेर। र मैले हिजो र अस्ति चाहिँ भिडियो नबनाउनुको कारण चाहिँ के हो भनेदेखि चाहिँ मेरो अरू नै कामहरूले गर्दा अलिक बिजी थिएँ र मेरो फोन पनि खराब भएको थियो र मैले भिडियो बनाउन सकिनँ। आज एउटा फेरि भिडियो लिएर तपाईँहरूसँग आएको छु र सबैले अन्तिमसम्म हेर्नुहोस् साथीहरू, अनि सब्सक्राइब गर्नु जति नै गर्नु भएको छैन साथीहरू सबैले सब्सक्राइब गरिदिनुहोस्। पानी पुरा परेको कारणले चाहिँ बाटोहरू पनि पुरा चिप्लो भइरहेछ है, ठुलो पानी पऱ्यो आज चाहिँ रोक्ने पानी रोकिन्छ भन्ने चाहिँ आशा थिएन र भर्खरै पानी चाहिँ रोक्यो। र म हिँड्दैछु ओह्रालो, आकाशहरू खोलिएको छैन, अझै पानी आउँछ होला भरे। यो सिजनमा चाहिँ पानीले नै बोरिङ गराउँछ। स्कुटी चाहिँ लाँदिनँ, होस् आज गाडीमै जान्छु। चिप्लो बाटो, कति क्लास पुगिस? नमस्ते, ठिकै छस्? क्लास 6 हजुर। कुन स्कुल पढ्दैछस्? एसएमआई। यहाँ चाहिँ दोकान छ, दोकानमा चाहिँ के रहेछ भनेपछि मोमोहरू पाइन्छ, यहाँनिर छोलाहरू पाइन्छ, र यहाँनिर चाहिँ गाडी एउटा बसिरहेको रहेछ। गाडीको भाइ चाहिँ यहाँ खाँदै रहेछ है, अब यही गाडीमा जानु पर्यो। जाँदैन हो रिजर्भ हो ए, गाडी पर्ख्यौँ भने त रिजर्भ अरे बिमारी लाने रे। अब हिँड्दै जाँदैछु। अभिषेक के गरेको तैँले चाहिँ उखु अचानमा राखेर काटिस्? चाहिँ हाम्रो अब कालिम्पोङमा स्कुल छुट्टी हुने लाएको जाम चलिरहेको छ है, म्युनिसिपालिटी अफिसको अगाडि। एक्चुली आइडिया भएन, न्यू नै त्यस्तो हुनुहुन्छ।
Nani kanchi aako chha road ma herta kata chha? Chha? Hamro kanchi ko byaura khatam bhayesa aafai aundo rahesa ghumnu ya. Herta ek sirko nalaikina khechu ma le. Washing machine bokera landa rahesa yahanira daile kasko. Yo chai hamro hinne bato daily hinne bato road chai yesto chha condition. धान रोप्ने अवस्थामा आइपुगेछ रोड चाहिँ राज दाजु धान रोप्नु पर्छ अब यता Nanda apa ini rob lagi kali kita minyak berdua bodoh kali mau dan rob dinju. Satu ya? Rob dinju mana? Ada lu. Kalau kamu ada biar sir apa rahik sanjai, ekdo betul lah rahik rumah. Ini biar rob, kau tuh dan rob tuh bani. Dan ya robun lah, esok sama kan. Dan robot sebulan nasi. Kita apa yo aku orang bodoh kali ya, bodoh kali. Tadi tuh mau yang telepon tuh. Telepon dulu, pura kita dinju. Ya pak. Kalau panik kau tuh bokter ya. धान रोप्नु भनेर चाहिँ त्यसै भनेको हैन अब यहाँको कन्डिसनहरु चाहिँ हेर्नु रोडको है यहाँ चाहिँ अब भोलि नै रोपाइ होला जस्तो छ यस्तो छ हाम्रो रोडको कन्डिसन इ है यो रोड भन्नु कि के भन्नु यता नाला नि छैन बीचमा पानी यहाँबाट चाहिँ स्टुडेन्टहरु यो बाटो स्कुलहरु जाने ठाउँ बान बेलका हिन्ने बाटो यो कुन साइडबाट हिन्छ यहाँ मान्छेहरु अब चाहिँ स्कुटी कुदाउनु हुँदैन बहिनी यहाँनिर चाहिँ यहाँनिर चाहिँ घोडा गाडी गोरु गाडी कुदाउनु पर्छ ठुल्ठुलो ट्रकहरू यो चाहिँ हाम्रो दाबडी खोल्चा ट्युसन छोडेर आएर चाहिँ अब म यहाँ भट्टा भट्टु पकाउनु लाग्दैछु दालहरू चाहिँ पाकिसक्यो अब म यहाँ मस्रुम बनाउँदैछु आज मैले फ्रेस मस्रुम लिएर आएको छु बजारबाट है मस्रुमको लागि चाहिँ अब यहाँ रेडी हुँदैछ मेरो यो चाहिँ के हो भनेदेखि मस्रुम र प्याज पाक्दैछ
एक साइडमा खाना पाक्दैछ। यहाँ हेर्नुहोस् म चाहिँ अब तिल भुट्दैछु। तिल चाहिँ अब करेलाको अचार बनाउनको लागि अलिकति करेला बोइल गरेर तिल पिसेर हालेर चाहिँ अचार हालेर मिठो हुन्छ त्यो बनाइदिनु पऱ्यो भनेर अलिकति तिल पिस हालेर चाहिँ भुटेको आफूले। अब मैले चाहिँ तिल भुटेर कुट्नु लागेको करेला र तिलको अचार भने चाहिँ सिम्पल हुन्छ मलाई त मिठो लाग्छ। यहाँ चाहिँ करेला सानसानो काटेर चाहिँ मैले बोइल गर्दैछु। खासमा यति सानो सानो चाहिँ म काट्दिनँ त्यहाँ आमाले काटिदिइहाल्नु रहेछ। अब यो बोइल भएपछि चाहिँ यसलाई निचोरेर यो तिल कुटेर त निम्बु तिल खोर्सानीको धुलो कम्ती खोर्सानी खानेमा सानसानो खोर्सानी मात्रै हालेको छु। लु मेरो करेला र तिलको अचार चाहिँ फाइनली रेडी भइसकेको छ। अब टेस्ट चाहिँ कस्तो भएको छ मलाई थाहा छैन। यस्तो हेर्दा चाहिँ अब मिठो यस्तो लाग्दैछ। सिम्पल हो यो बनाउनु ट्राई गर्नुहोस् सबैजना साथीहरूले पनि। यो चाहिँ विशेष गरी घरमा सुगर प्रेसर लागेकोहरू आमा बाबाहरू हुनुहुन्छ भनेदेखि चाहिँ टेस्टी हुन्छ। यो चाहिँ निम्बु नि हालिदिनुहोस् अलिकति कम्ती उयो चाहिँ तिल चाहिँ कम्ती है बेलुका त खास गरी तिलले ग्यास पनि हुन्छ बेलुकाको नखानु बिहान चाहिँ खानुहोस्। र रेडी भयो मेरो अचार। अब भरि खाएर टेस्ट गरेर चाहिँ भोलिको ब्लगमा भन्छु। बेबो ट्युसनबाट आउँदैछ म चाहिँ लिनु आएको छु यहाँ। भोलि ट्युसन नै छुट्टी नानी होइन सोधेन नि त हामी चाहिँ यहाँनिर आइपुगिसक्यो है हिँड्दै हिँडेको बाटोबाट हिँड्दै जोगिँदै जोगिँदै पानी गाडीले छेप्छ भने चाहिँ जोगिँदै छेउछेउबाट आएको। अब घर पुग्नु आँटेको छ हामी। खै हामी यहाँ अन्धारामा बसेर चाहिँ गफ गर्दैछ भदैनिर फुपू यो लुक्दैछ पछाडि मेरो दिल्लगी गर्दैछ। र भोलि चाहिँ स्कुल छुट्टी हो किनभनेदेखि भानु जयन्तीको छुट्टी होइन नानी। र हामी चाहिँ कहाँ जाउँ भनेर सोचिराखेको छ किनभने पानी पऱ्यो भने चाहिँ रड्डी हुने भयो तर मेरो भदैनीको चाहिँ मुड छैन जस्तो लाग्दैछ भोलि जाने। हेरौँ के हुन्छ भोलि बिहानसम्म है। अगर मुड बन्ने भने चाहिँ हामी जानुपर्छ कहीँ न कहीँ पानी परेन भनेदेखि पऱ्यो भने चाहिँ घरमा बस्ने कामहरू गर्ने घरको थुप्रो कामहरू छ हामीले गर्नुपर्ने अझै। र मेरो भदनीलाई पनि भोलि घरमा बस्यो भने चाहिँ पुरा काम लाउँछु मेरो हेल्पर राख्छु एसिस्टेन्ट अनि काम गर्ने। अगर घाम लागेर राम्रो दिन भयो भने चाहिँ हामी दुईजना छिटो छिटो घरको कामहरू सकेर घुम्नु जाउँ ल। गाइस आजको चाहिँ अब यस्तै अब कहीँ न कहीँ सोच्नुपर्छ त्यसको लागि। र आजको लागि चाहिँ म यतिमै मेरो भिडियो समाप्त गरिरहेको छु। भोलि फेरि तपाईँहरूसित भेट्नेछु।